अब तपाईहरुले चाहिँ नेपालमै बसेर इन्टरनेशनल पेमेन्टको लागि पहिले गाह्रो थियो भने अब तपाईहरुले नेपालमै बसेर इन्टरनेशनल डलर कार्ड प्रयोग गरी $500 सम्मको एक आर्थिक वर्षमा कारोबार गर्न सक्नुहुनेछ। यो हाम्रो लागि निकै नै खुसीको कुरा हो। $500 निकै नै कम हुन सक्छ सुरुमा सोच्दाखेरि, तर आशा गरौँ यो पहिलो स्टेप छ। एनआरबी बैंकबाट हामी इन्टरनेशनली केही पर्चेज गर्नुपर्ने, इन्टरनेशनल कारोबार गर्नुपर्ने, फ्रीलान्सिङ वर्किङहरु गर्नुपर्ने अब तपाईहरुले घरमै बसेर यो एउटा नयाँ इनिसिएटिभको फाइदा उठाउन सक्नुहुनेछ। हामीले कार्ड भनेर अहिले निकै फेमस भइरहेछ, त्यसलाई चाहिँ कसरी युज गर्ने त, त्यो हामीले कसरी प्राप्त गर्न सक्छौं भनेर सुरुमा तपाईहरुसँग कुनै पनि ए क्लास बैंकहरुकोमा खाता हुनु पर्यो। त्यो खाता भइसकेपछि तपाईहरुसँग प्यान कार्ड अनिवार्य छ। यदि तपाईहरुसँग प्यान कार्ड छैन भने म प्यान कार्ड कसरी बनाउने त्यो अर्को भिडियोमा लिएर आउने नै छु, हेर्दै गर्नु होला। अनि प्यान कार्ड भइसकेपछि तपाईहरु आफ्नो बैंकमा जाने, बैंकमा आफ्नो प्यान कार्ड लिएर जाने र नागरिकताहरु कुनै आफ्नो पहिचान खुल्ने कागजातहरु लिएर गइसकेपछि आफ्नो बैंकमा इन्टरनेशनल पेमेन्टको लागि एउटा फर्म भर्ने र त्यो फर्म भरिसकेपछि तपाईहरुको एक हप्तामा इन्टरनेशनल डलर पेमेन्ट कार्ड तपाईहरुको हातमा हुनेछ। थ्यांक यू।